You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। बाघको वासस्थान सुरक्षित राख्न विशेष ध्यान दिनुपर्नेमा जोड। थप 3,365 जनामा कोरोना संक्रमण पुष्टि। सम्भावित कोरोनाको तेस्रो महामारीसँग लड्न आवश्यक तयारीमा लाग्न सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थान सुरक्षित राख्न विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विश्व बाघ दिवसका अवसरमा ललितपुरमा बिहिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाघको वासस्थानको सुरक्षा, चोरी निकासी, गैर कानुनी व्यापार नियन्त्रणका लागि ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले वन्यजन्तु मैत्री पूर्वाधार निर्माणमा सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले विश्वका विभिन्न देशबाट बाघ हेर्न मानिसहरू आउने भएकाले पर्यटन प्रवर्धनमा पनि बाघको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। बाघलाई संरक्षण गर्न सके नेपालमा पर्यटक वृद्धि हुने र स्थानीय रोजगार समेत पाउने प्रधानमन्त्री देउवाको भनाइ छ। बाघ लगायत वन्यजन्तुको स्वाभाविक विचलनमा अवरोध आइरहेको हामी देखिरहेका छौँ। यसकारण बाघका लागि उपयुक्त उपायको खोज गर्नु आवश्यक छ र वन्यजन्तु मैत्री पूर्वाधार निर्माणका आवश्यक मापदण्ड तर्जुमा गरी कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध छ। पर्यटनको विकास गरी स्थानीय जनताका लागि रोजगारीको अवसर वृद्धि गर्दै उनीहरूको आय स्तरमा पनि सुधार ल्याउन सकिन्छ। यसबाट वन्यजन्तु संरक्षणप्रति स्थानीयको सकारात्मक भावना सिर्जना हुन सक्छ। त्यसैले बाघ संरक्षणलाई प्राप्त गर्न सकिने अवसरको उजागर गर्दै यसको दिगो संरक्षण सुनिश्चितता प्रदान गर्न हाम्रो दायित्व छ र बाघको लागि बाघ र हाम्रो मानवको बिचको केही समस्याहरू छन्। त्यसै कारण चाहिँ कति ठाउँमा यो बाटो काट्दाखेरि बाघलाई चाहिँ मारिबस्छ, काटिबस्छ, गाडीले पनि हानेबस्छ एकातिर भनेदेखिलाई। एकातिर चाहिँ कहिलेकाहीँ म्यानिटर बाघले पनि चाहिने मानिसलाई आक्रमण गर्दछ। त्यसै कारण यो चाहिँ सम्बन्ध यसलाई कसरी समाधान गर्ने समस्याहरूलाई यसको लागि पनि हामीले एउटा उपाय निकाल्नु अति आवश्यक छ। मानव बस्ती नजिकै पनि जङ्गल छ, अब जङ्गलको बिचमा बाटो छ। त्यसैले चाहिँ त्यो बडा अप्ठ्यारो छ स्थिति। कहिलेकाहीँ चाहिँ यो गाडी गोठबाट पनि बाघ मर्दछ। कुनै मानव बस्ती नजिकै पनि जङ्गल छ, बाघ छ त्यहाँ। कुनै चाहिँ म्यानिटर बाघ छ भने मान्छेले खतम पारिदिन्छ। त्यसैले यस्तो अवस्थामा पनि एउटा उपाय निकाल्नु अति आवश्यक छ। धेरै ठाउँमा यस्तो कति ठाउँमा के भन्छ भने मान्छे मर्या केही छैन, बाघ मर्या चाहिँ ठुलो दण्ड हुन्छ भन्छन् मारेपछि। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काबिल सहयोगी चुन्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभयो। नेपालले आफू प्रधानमन्त्री रहँदा प्रतिबद्ध टिम भएकाले प्राकृतिक संरक्षणको क्षेत्रमा गौरव गर्न लायक काम भएको भन्दै देउवालाई पनि काबिल सहयोद्धा चयन गर्न सुझाव दिनुभयो। नेता नेपालले राप्रपाका नेता दीपक बोहरा जस्तो प्रतिबद्ध मन्त्री नभएको भए आफूले गौरव गर्न लायक काम गर्न नसकेको बताउनुभयो। क्याबिनेट मिटिङको आयोजना गरिएको थियो काला पत्थरमा 5252 मिटर हाई बेस क्याम्प सगरमाथामा हामीले क्याबिनेटको बैठक गरेर विश्वको ध्यान आकर्षित गरेका थियौँ र विश्वका यो ग्लोबल वार्मिङको असर कसरी सबैभन्दा उच्च शिखर हिमालयमा परेको छ भन्ने कुरा गरेर हामीले सगरमाथा डिक्लेरेसन पनि जारी गरेका थियौँ।
त्यसै गरी मैले सम्झिरहेको छु 7 जनवरी 2010 मा चितवन नेसनल पार्कमा हामीले यो इन्भेसिभ स्पेसिस मिकानिया मिक्रान्थालाई त्यहाँ त्यो बनझार भन्छन् नि त्यसलाई चाहिँ हामीले यो खेल्ने अभियानमा पनि म त्यहाँ पुगेको पनि म स्मरण गरिरहेको छु। त्यसै गरी म स्मरण गरिरहेको छु 13 डिसेम्बर 2009 मा UN क्लाइमेट चेन्ज कन्फरेन्स या समिट कोपेनहेगनमा म पुगेकोमा COP15 मा र त्यहाँ एउटा पहिलो मैले एउटा विषय उठाएको थिएँ कि अब आवश्यकता छ एउटा फोरम अफ माउन्टेनस कन्ट्रिज बनाउनका लागि। ग्रुप अफ 7 सुन्छौँ हामी, द ग्रुप अफ माउन्टेनस कन्ट्रिज किन नहुने? त्यस हुनाले त्यसको आह्वान गर्ने बित्तिकै त्यसले बहुत राम्रो रेस्पोन्स त्यहाँ मिलेको थियो। त्यस्तै पूर्व मन्त्री दीपक बोहराले नेपालको बाघ संरक्षणका लागि यसअघि भएका प्रयासहरूलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले सन् 2022 सम्म बाघको सङ्ख्या बढाउने लक्ष्यलाई पूरा गर्नका लागि वन्यजन्तु मैत्री पूर्वाधार गर्नुपर्ने धारणा राख्नुभयो। The head of states and ministers from 13 tiger range countries took a major decision to achieve the goal of doubling tiger mission. During my tenure as a minister, global commitment of Nepal to double the tiger population by 2022 was immediately achieved. बाघको अस्तित्व मानवको दायित्व भन्ने सन्देशका साथ बिहिबार बाघ दिवस मनाइएको हो। नेपालले सन् 2010 लाई आधार वर्ष मानेर सन् 2022 सम्ममा बाघको सङ्ख्या 121 वटा बढाएर 250 पुर्याउने लक्ष्य राखेकोमा अहिले बाघको सङ्ख्या 235 पुगिसकेको छ। नेपालसहित विश्वका 13 देशमा मात्रै बाघ पाइन्छ। नेपालमा बिहिबार थप 3,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,555 PCR परीक्षणका क्रममा 2,335 र 4,687 एन्टिजेन परीक्षणका क्रममा 1,030 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,50,022 पुगेको छ। त्यस्तै थप 16 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,807 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै थप 1,373 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,50,445 संक्रमित निको भएका छन्। हाल 30,390 सक्रिय संक्रमित आइसोलेसनमा र 379 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 35,84,419 PCR र 3,09,233 वटा एन्टिजेन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सम्भावित कोरोनाको तेस्रो महामारीसँग लड्न आवश्यक तयारीमा लाग्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकले सम्भावित कोरोनाको तेस्रो महामारीको तयारी सहित छिटोभन्दा छिटो रणनीति बनाउन सरकारलाई निर्देशन दिएको हो। आवश्यक भौतिक संरचना र उपकरण खोप लगाएका व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले जानकारी दिनुभयो। विभिन्न मुलुकमा बालबालिकालाई कोरोनाको खोप लगाइसकेको अवस्थामा नेपालमा पनि बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको व्यवस्था र स्थानीय तहमा समेत महिला तथा बालबालिका मैत्री क्वारेन्टाइनको तयारी गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले कोरोना उपचारका लागि बालबालिका विशेषज्ञ चिकित्सकको उचित व्यवस्थापन गर्न र अनिवार्य रूपमा खटाइएको क्षेत्रमा जाने वातावरण बनाउन पनि मन्त्रालयलाई निर्देशन दिनुभयो। त्यस्तै कोरोना संक्रमित बालबालिकाको उपचारमा कुनै कमी हुन नदिन र कोरोनाका कारण अनाथ हुन पुगेका बालबालिकाहरूलाई अनिवार्य रूपमा संरक्षण र व्यवस्थापन गर्न मन्त्री परिषदको कार्यालय तथा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पालले बताउनुभयो। शीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्थानीय तह लगायतका बाल बालिका मैत्री क्वारेन्टिन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न गराउन समितिको यो बैठक कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
3 कोभिड सामना गर्न जनस्वास्थ्य कर्मीहरूको प्राथमिक एवं महत्त्वपूर्ण भूमिका रहन्छ। उपलब्ध बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्य कर्मीहरूको सङ्ख्या अपेक्षित रूपमा न्यून रहेको अवस्थामा अन्य उपलब्ध स्वास्थ्य कर्मीहरूको समुचित र प्रभावकारी व्यवस्थापन गर्न अनिवार्य रूपले खटाइएको ठाउँमा सेवा गर्नै पर्ने गरी स्वास्थ्य कर्मी परिचालन गर्न साथै स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्य कर्मीहरूमा वृत्ति विकास सम्बन्धी देखिएका सुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन विकास सम्बन्धी देखिएको दुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। 4 कोभिड संक्रमण भएका बालबालिकाहरूको उपचारमा कुनै पनि कारणबाट अभाव हुनै नदिन बालबालिका सम्बन्धी ऐनमा स्थानीय तहमा बाल कल्याण अधिकारी रहने प्रावधानलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउन साथै कोभिडका कारण अनाथ हुन पुगेका बालबालिकाहरूलाई अनिवार्य एवं व्यवस्थित रूपले संरक्षण प्रदान गर्न पुनर्स्थापना गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 5 कोरोना महामारीबाट सुरक्षित रहन लामो समयदेखि घरभित्र रहेका बालबालिकालाई मनोसामाजिक समस्या आएको हुन सक्छ। यसरी घरभित्र सीमित रहेका बालबालिकाहरूको मनोस्वास्थ्य एवं मनोसामाजिक अवस्थाको हालसम्म अध्ययन गरिएको देखिँदैन। दायरा सङ्कुचित भइरहेका एवं डिजिटल संसारमा सक्रिय रहेका बालबालिकाहरूको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन हुन आवश्यक देखिएकोले समितिको यो बैठक सो अध्ययनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। बैठकमा समिति सदस्यहरूले सम्भावित तेस्रो लहरबाट बालबालिका जगाउन सरकार गम्भीर रूपमा लाग्नुपर्ने सुझाव दिए। उनीहरूले पर्याप्त भेन्टिलेटर लगायत स्वास्थ्य उपकरणको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका थिए। पावर बढाउने अरू कारणले हुने कुरा, औषधिको अभावले हुने कुरा पछिल्लो चरण, तर पहिलो त अक्सिजनै दिने कुरामा अरू औषधि आदि इत्यादिको कुरा चाहिँ पछिल्लो कुरा हो। त्यही नै नपाएर भन्ने कुरासँग जो आएको छ त्यो नै पूर्व तयारी होला जस्तो लाग्छ। एकदम पूर्व तयारीको हिसाबले हेर्दा यी कुराहरूलाई जानुपर्छ भन्ने लाग्छ। र अझै यो चाहिँ असोजदेखि तेस्रो लहर आउँछ भन्ने खालको कुरो छ। तेस्रो लहर आउँछ भन्दै गर्दाखेरि अब हाम्रो तयारी के छ भन्ने बारेमा चाहिँ अब केही विषय त राख्नु भयो, तर पनि अब यसले के असर पार्छ त होइन? तेस्रो लहरमा कस्तो खालको चाहिँ के असर हुन्छन्, कतिमा चाहिँ त्यस्तो खालको चाहिँ सङ्क्रमण हुन्छ र त्यसको समाधानको लागि के व्यवस्था गरिएको छ भन्ने कुरा सबै कुराहरू आएन होइन? त्यसको लागि पनि स्वास्थ्य मन्त्रालयले चाहिँ तयारी गरेर एउटा आश्वस्त पार्ने काम पक्कै हुनेछ भन्ने मलाई लाग्छ। र यसको साथसाथै अब अहिले एकातिर कोरोनाको चाहिँ अब लहर बालबालिकाहरूलाई जुन खालको समस्या आउने कुरामा एउटा आतङ्कित एउटा समुदाय त्यस्तो छ भने अर्कोतिर अब अघि पनि धेरै कुराहरू आइसकेका छन्, संसदमै उठिसकेको छ। यो डिजिटल परेको कारणले गर्दाखेरि होइन बालबालिकाहरूको मानसिक शारीरिक समस्याहरू चाहिँ आइरहेका छन्। यसलाई समाधान गर्नको लागि पनि सम्बन्धित सरकार पक्षहरू खास गरी स्वास्थ्य मन्त्रालय, महिला बालबालिका मन्त्रालय लगायत एउटा समन्वय गरेर यसलाई यो समाधान हामी कसरी गर्न सक्छौँ। बैठकमा राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारिणी निर्देशक डाक्टर मिलनराज धरेलले हालसम्म 54,460 जना बालबालिकामा कोरोना संक्रमण देखिएको बताउनुभयो। उहाँका अनुसार कोरोनाको पहिलो लहर 21,523 बालबालिका संक्रमित भएका थिए। साथै दोस्रो लहरमा 32,938 जना बालबालिकामा संक्रमण देखिएको छ। तेस्रो लहरमा संक्रमण पुष्टि भएका मध्ये 29,777 जना निको भएका छन्। निर्वाचन आयोगले हालसम्म 1,62,43,110 जनाको मतदाता नामावली अद्यावधिक भएको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आयोगले सम्पादन गरेको काम र आगामी कार्ययोजना सम्बन्धी विवरण प्रस्तुत गर्दै 82,11,954 पुरुष, 80,30,984 महिला र
172 अन्यको मतदाता नावली अद्यावधिक भएको जानकारी दिनुभयो। उहाँले हालसम्म 10,756 मतदान स्थलको सङ्ख्या निर्धारण भएको र करिब 21,000 मतदान केन्द्रको सङ्ख्या निर्धारण भएको बताउनुभयो। थपलियाले निर्वाचन आयोग विधेयक र निर्वाचन सञ्चालन तथा व्यवस्थापन विधेयकको प्रारम्भिक मस्यौदा तयार भएको जानकारी दिनुभयो। उहाँले हालसम्म 136 वटा दल दर्ता भएको, एउटा दलको विवाद निरूपण गरेको र जसपाको आधिकारिकता विवाद निरूपण गरेको जानकारी दिनुभयो। उहाँले दल नवीकरणमा अहिले पनि समस्या देखिएको बताउनुभयो। त्यस्तै थपलियाले आयोगले विदेशमा रहेका नेपालीको मताधिकारको प्रबन्ध मिलाउने तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले कम्तीमा 33% महिला सबै तहका समितिमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि पहिले दर्ता भएका राजनीतिक दलहरूले व्यवस्था नगरेका कारण त्यसलाई अनिवार्य बनाउने कार्ययोजना रहेको उल्लेख गर्नुभयो। भनेर सूचना निकालेको 40 दिन जति भयो, अझै हामीले खबर पाउन सकेका छैनौँ, खोजिरहेका छौँ। अब केही राजनीतिक दलका विवादका इस्युहरू छन्, म त्यतातिर जान्न र यसै अवधिमा हामीले 2वटा राष्ट्रिय सभा सदस्यको निर्वाचन पनि उपनिर्वाचन भर्खरै केही समय अगाडि हामीले सम्पन्न गऱ्यौँ। अब आगामी निर्वाचनको विषयमा थोरै त्यही प्रसङ्गमा मैले भन्नुला, हामीले मलाई लाग्छ 18वटा पदमा आउँदो फागुनको 20 गते अगावै निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। हामी त्यसको तयारीको कुरा पनि नगर्दै रहँदा र अब यही परिवेशमा अलिकति के आगामी हामी के गरिराखेका छौँ भन्ने सन्दर्भमा मैले अलिकति म धेरै बोल्नुभन्दा हाम्रो दस्तावेजै बोलोस् है भनेर यहाँ अगाडि यहाँलाई चाहिँ मैले सुरुमै पेस गरेको कारण पनि त्यो नै हो। कानुन पनि यसैले धेरै बोलिहाल्छ र त्यसमध्ये हामीले एउटा स्ट्राटेजिक प्लान भनेर तयार गरेका छौँ। 5 वर्ष हामीले के गर्छौँ भन्ने कुरा यहाँलाई हामीले उपलब्ध गराएको त्यही दस्तावेजमा हामीले उल्लेख गरेका छौँ। त्यसमा मैले यसमा धेरै मिहिन ढङ्गले मैले यसमा धेरै कुराहरू राख्दिनँ, तर यहाँ नै पर्ने यहाँ हामीले राखेको र अलिकति नसकेको यहाँबाट हामीलाई सहयोग चाहिने विषय भनेको चाहिँ अलिकति यो इलेक्ट्रोनिक भोटिङमा जान सकिन्थ्यो कि भन्ने आयोगको अपेक्षा छ। प्रदेश सभामा 40 भन्ने छ, स्थानीय तहमा 42 भन्ने छ। मलाई 42 त पुग्छ जस्तो लाग्छ, म अलिकति ढुक्क छु यसमा। 42 को हाराहारी अहिले पनि छ। यो 42लाई 50 तिर पुर्याउन सकिएला कि भन्ने अपेक्षा हो। तर अब राष्ट्रले निर्धारण गरेको लक्ष्यमा बढी गर्न त फेरि केही नोक्सान भनेको कम्तीमा हो, बढी गर्न त नोक्सान भएन, सकिएला। तर यो 2टा कुराहरूलाई गर्नको निम्ति चाहिँ केही अलिक फरक ढङ्गको प्रयास नगर्ने हो भने सकिँदैन कि भन्ने लागेको छ। त्यस कारण यो जुन निर्वाचन आयोगले यहाँलाई हामीले यो उपलब्ध गराएका छौँ, यो नीति बनाउँदा यहाँहरू पनि धेरै जसो सहभागी हुनुहुन्थ्यो। हामीले बृहत छलफल गरेरै यो नीति तर्जुमा गरेर कार्यान्वयन गर्दैछौँ र यसले 2-4वटा इस्युहरूमा डिटेलमा म गइनँ, 2-4वटा कुराहरूमा चाहिँ अलिकति क्लियरिटी खोजेको छ। अहिले हामीले यसरी जानुपर्छ भन्ने हाम्रो कानुनमा प्लस अरू तरिकाबाट जानुपर्छ भन्ने छ। ती पदहरूमा 6 महिनाभन्दा बढी अवधि रह्यो भने निर्वाचन गर्नुपर्छ भन्ने व्यवस्था छ। झन्डै 1.5 वर्षको हाराहारी अवधि छ। त्यसैले हामी यो अनुकूल समयमा यो निर्वाचन पनि गर्नुपर्ने अवस्था हामीसँग छ। त्यसको पनि हामी जुनसुकै अवस्थामा पनि गर्ने गरी तयारी छौँ। किनभने निर्वाचन गर्नको निम्ति मतदाता नावली र मतदान केन्द्र एकदम अपडेटेड छ, हामीलाई त्यो समस्या छैन। र आउँदो माघको 10 गतेभित्र हाम्रो योजना है, अब यो पनि अर्काले तोक्ने मिति मैले अहिले यसो यतिभन्दा तै यसो त्यता नि कुरो पुग्ला भनेर 10 गतेभित्र राष्ट्रिय सभाको 18वटा पदमा हामीले रिक्त हुने पदमा निर्वाचन गर्नुपर्ने अवस्था छ। बैठकमा सांसदहरूले निर्वाचन सम्बन्धी कानुन संशोधन गरी समावेशी बनाउन सुझाव दिएका थिए। सांसद बिन्दा पाण्डेले कानुन संशोधन गरी 30% को सट्टा 50% महिला उम्मेद्वार हुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सांसद बिना श्रेष्ठले राज्यका हरेक संरचनामा 50% महिलाको सहभागितालाई कानुनी रूपमा सुनिश्चित गर्नुपर्ने बताउनुभयो। नमराज विकको हत्याका आरोपीलाई संरक्षण गरेको भन्दै जातीय विभेद विरुद्ध राष्ट्रिय अलायन्सले अर्थमन्त्रीबाट जनार्दन शर्मालाई बर्खास्त गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अलायन्सले अपराधीको पक्षमा बोलेकोमा सार्वजनिक माफी माग्नुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, पीडित परिवारलाई रोजगारी र घाँसबासको व्यवस्था सहितको 3 बुँदे माग समेत राखेको छ। नमराज विकसहित 6 जना दलित युवाहरूको निर्मम हत्या हुँदा पनि मन्त्री शर्माले दोषीलाई कारबाही गर्नुको सट्टा
जोगाएको अलायन्सको आरोप छ। पत्रकार सम्मेलनमा बोल्दै अलायन्सका संयोजक डाक्टर मित्र परियारले नेताहरू सत्ता, पद र व्यक्तिगत स्वार्थको लागि लिप्त भएको आरोप लगाउनुभयो। अन्तर्जातीय विवाहको आरोपमा भेरी नदीमा फालेको भन्दै राज्यले अपराधी जोगाएको समेत आरोप लगाउनुभयो। चरम यातना दिएर मारेर भेरीमा फाल्ने, त्यसमा फेरि के छ, जात व्यवस्थाले दलितलाई मात्र हिट गर्दो रहेछ। मगर साथी पनि पऱ्यो बिचरा, उसको दाइ यति एङ्ग्री छ अहिले गरे हेर्नु भेट्नु होला। त्यस्तै ठकुरी सबै गरी खाने, बालुवा चालेर खाने तल्लो वर्गका, अनि तिनका विरुद्ध जो व्यक्तिले राज्य सत्ता लगाएर त्यो रिपोर्टै बिगारेर, त्यो पोस्टमार्टमको रिपोर्टै बिगारेर अन्यायमा पारेर र प्रमुख अभियुक्तहरूलाई छुटाइसकेका छ। फेरि कतिपय त झुटा गलत भनौँ न, एउटा आश्वासन दिएर तिम्रो परिवार हेरिदिन्छु भनेर गलत मान्छेलाई हिरासतमा राखेको छ। तपाईँलाई यसको बारेमा कति ज्ञान छ? 23 जना अझै पनि हिरासतमा छन्। सर्वोच्चमा केस छ, तर प्रहरीको रिपोर्ट र पोस्टमार्टम यति फितलो छ कि सायद सर्वोच्चले पनि भेरी नदीले नै बगा हो, कुनै गाउँले कुट्या होइन भन्नेवाला छ जस्तो मलाई लाग्छ। तर यो कुरा सर्वोच्चले पनि, न्यायालयले पनि बुझ्नुपर्छ कि उहाँहरूको भर्डिक्ट सारा दुनियाँले बुझेको चिज, देश र दुनियाँले बुझेको चिजमा उहाँले न्याय गर्न सक्नु भएन भने न्यायालय पनि दोषी ठहर्न सक्छ। हरेक संसारमा, हरेक ठाउँमा कुनै पनि क्रान्ति हुँदा, कुनै पनि सामाजिक रिफर्मको लागि अदालतको भर्डिक्ट, अदालतले मात्रै चाहिँ पेपर, प्रहरीको रिपोर्ट, सरकारी वकिलको रिपोर्टमा मात्रै भर नपरेर जनमानसमा के छ, त्यसले समाजमा भोलि विद्रोहको सिर्जना गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू याद गरेर न्यायाधीशहरूले न्याय दिनुहुन्छ भन्ने पनि म कामना गर्न चाहन्छु। कार्यक्रममा बोल्दै अलायन्सका दलमर्दन कामीले जातीय विभेद विरुद्ध लाग्नुपर्ने जिम्मेवार व्यक्ति अर्थमन्त्री जनार्दन शर्माले हत्यारालाई संरक्षण गरेको बताउनुभयो। अलायन्सका अर्को संयोजक चन्देश्वर दासले दलित समुदाय तिरस्कृत मानिसको व्यक्तिगत दुश्मनीले निर्भर दुश्मनीले नभएर धर्मको कारण भएको जिकिर गर्नुभयो। सर्लाहीका उखु उत्पादक किसानले उखुको भुक्तानी नपाएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। आफूहरूले उत्पादन गरेको उखुको करोडौं भुक्तानी नपाएको भन्दै उनीहरू आन्दोलनको तयारीमा लागेका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उखु किसान सङ्घर्ष समिति सर्लाही, राष्ट्रिय कृषि श्रमिक सङ्घ, उखु किसान सङ्घर्ष समिति सर्लाही र किसानहरूले संयुक्त पत्रकार सम्मेलन गर्दै विगत 3-4 वर्ष अघिदेखिकै तानी आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि नपाएको भन्दै फेरि आन्दोलन गर्न चेतावनी दिएका हुन्। सरकारबाट आश्वासन पाए पनि भुक्तानी नपाएका कारण फेरि आन्दोलन गर्न बाध्य भएर आन्दोलनको तयारी गर्नु परेको उनीहरूले बताएका छन्। किसानहरूका अनुसार इन्दिरा सुगर मिल, लुम्बिनी चिनी कारखाना, अन्नपूर्ण चिनी मिल, महालक्ष्मीबाट भुक्तानी हुन बाँकी छ। त्यस्तै श्रीराम सुगर मिलबाट पाउनुपर्ने रु 3 करोड सर्लाहीका प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिए पनि जिल्लाका किसानले अहिलेसम्म पनि नपाएको किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले जानकारी दिनुभयो। मिलले सरकारले तोकेको उखु समर्थन मूल्य समेत नदिएर ठग्ने गरेको किसानहरूको गुनासो छ। उहाँले किसानहरूलाई निमुखा र कमजोर सम्झेर फेरि पनि रकम नदिने षड्यन्त्र उद्योगी र सरकारबाट भइरहेको आरोप लगाउनुभयो। भाद्र 5 गतेसम्म पनि किसानहरूको सम्पूर्ण भुक्तानी नपाए सशक्त आन्दोलन गर्ने उहाँको भनाइ छ। सबै ठाउँमा कुरा गर्दा वचन त बहुत मिठो मिठो सुनिन्छ, सबैले चाहिँ हैन एकदम दिने कुरामा कोही दुईमत हुँदैन, तर जब कार्यान्वयनको कुरा आउँछ हाम्रो कुरा सुन्दैन। यो बीचमा हामीले यो 3 वर्षको बीचमा कुनै पनि यस्तो निकाय छैन जहाँ सहयोगचोटि धाएका छैन। यो पछिल्लोको मात्रै कुरा गर्ने हो भने जब हामी जिल्ला शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालय अगाडि अनसन बस्यौँ त्यतिखेर पनि थोरै पैसा दियो। अनि 2 वर्ष पहिला आन्दोलन गऱ्यौँ त्यतिखेर पनि पैसा दियो। अघिल्लो वर्ष जब पुस 13 गते हाम्रो सहमति भयो त्यतिखेर 33 करोड रुपियाँ त त्यतिखेर नै रिलिज गरिदियो। अनि बाँकी पैसा बिस्तारै हैन अरू त्यसमा थपियो। यसरी एउटा मन्त्री जस्तो मान्छेले, राज्यले नै, सङ्घीय सरकारले नै ठगेपछि अब हामी कहाँ जाने? सरकारले उखुको समर्थन मूल्य निर्धारण गर्दा किसानको तर्फबाट प्रतिनिधि राख्नुपर्छ। अब उद्योग, सरकार र उद्योगी बीच समर्थन मूल्यको लागि डिस्कसन हुन्छ। अब उसले उद्योगीले घाटा भयो भनेर भन्छ र सरकारले यो कुरा बुझ्दैन। हामी भन्छौँ कि हाम्रो प्रतिनिधि त्यहाँ राख्नुहोस् न। उसले भन्छ कि 1 कट्ठामा कति चाहिँ उब्जनी हुन्छ,
त्यसबाट कति चाहिँ रिकभरी आउँछ, रिकभरी रेट भनेर मिलको भाषा हो, त्यो आउँछ, त्यो हामीले भनिदिने हो। त्यसपछि सरकारलाई पनि सहज हुन्छ, त्यो राख्दैन। अर्को चिनी मिल जुन परिसरमा उद्योग काटा राखेको हुन्छ, त्यो काटा तौल गर्दा 20%सम्म 5 देखि 20%सम्म हरासपट्टि गर्छ। त्यो नगरोस् भनेर त्यो काँटामा चाहिँ कृषि ज्ञान केन्द्रको एउटा प्रतिनिधि राख्नुहोस् र एउटा किसानको प्रतिनिधि, त्यो तौल अवधिभरि प्रतिदिन यदि बस दियो भने हामी निःशुल्क सेवा दिन तयार छौँ। त्यो काँटा लिएर चाहिँ हामी आलो पालो गरेर किसानले चाहिँ लगभग 90 दिन मिल चल्छ लगातार। 90 दिन हामी चाहिँ 90वटा किसानलाई आलो पालो गरी राखिदिन्छौँ अनि त्यसले चाहिँ हरासपट्टि गर्दैन। होइन भने अनुहार हेरेर काटा गर्छ। हामीले मन्त्रालयमा पनि पटक पटक यो कुरा राख्यो, क्षतिपूर्तिको सम्बन्धमा सुनवाई भइरहेको छैन। अत हामी किसानहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएछ। जब हामीसँग कुनै विकल्प बाँकी रहेन, सबै ठाउँमा धाउँदा धाउँदा थाक्यो भने फेरि हामी सडकबाट नै आन्दोलन गरौँ भनेर हामी अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चाहिँ विचारले यहाँ आएका छौँ। यस प्रकारले तहगत हिसाबले, नीतिगत हिसाबले झुक्ट्याई, दबाब दिई, ठुल्ठुला होइन मान्छेहरूसँग सम्पर्कमा बसी यसरी चाहिँ बेइमानी त्यहाँ भइरहेको छ। अन्तमा हामी सरकार र औद्योगिक षड्यन्त्रको बारेमा न्यायप्रेमी नेपाली जनतालाई जानकारी गराइदिन किसान हितैषी सञ्चार जगतसँग दिन आग्रह गर्दछु। अन्तमा यो कोरोना महामारीको कारण मानवताको ख्याल गर्दै हामी न्यायिक सङ्घर्षको कार्यक्रम तत्कालै हामीले सुरु गरेका छैनौँ। अब काठमाडौँमा निषेधाज्ञा जारी पनि छ। अब मिति भदौ 5 गतेसम्म यो सम्पूर्ण बाँकी बक्यौता रकम सरकारले चुक्ता गराएनन् भने हामी किसानहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्न आउँदैछौँ। उखु किसान विक्रमसम्म 2076 वैशाख 31 यता निरन्तर आन्दोलनमा छन्। विक्रमसम्म 2077 पुसमा किसानले दोस्रो पटक काठमाडौँमा आन्दोलन गरेका थिए। आन्दोलनकै दबावले सुगर मिलले केही रकम मात्रै भुक्तानी गरेको थियो। सरकारले चिनी उद्योगीको सेयर र जग्गा लाल पूर्जा रोक्का गर्न तथा 21 दिनभित्र भुक्तानी नगरे कडा कारबाही गर्ने प्रतिबद्धता जनाएपछि किसानले आन्दोलन स्थगन गरेका थिए। 16 दिनको आन्दोलनपछि सरकार र उखु किसान सङ्घर्ष समिति बीच 4 बुँदे सहमति भएको थियो। सुन र चाँदी दुवैको भाउ सामान्य बढेको छ। यस दिन सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 15 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापल सुनको भाउ प्रति तोला 92,400 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 91,900 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाउ भने बढेको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,270 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि गिरावट आएको छ। यस दिन नेप्से परिसूचक 15.11 अङ्कले घटेर 3079.83 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन नेप्से 15.30 अङ्क बढेर हालसम्मकै उच्च बिन्दु 3094.95 बिन्दुमा पुगेको थियो। नयाँ उचाइमा पुगेको नेप्से यस दिन सामान्य करेक्सन भएको हो। यस दिन कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिन 13 अर्बभन्दा बढी को सेयर खरिद बिक्री भएको बजारमा यस दिन 217 कम्पनीको 1,06,682 पटकको कारोबारमा 10 अर्ब 90 करोड 58,30,000 रुपियाँ बराबरको 2 करोड 60,40,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बाघको वासस्थान सुरक्षित राख्न विशेष ध्यान दिनुपर्नेमा जोड। थप 3,365 जनामा कोरोना संक्रमण पुष्टि। सम्भावित कोरोनाको तेस्रो महामारीसँग लड्न आवश्यक तयारीमा लाग्न सरकारलाई निर्देशन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.